सरकारले टिकटकमा बन्देज लगाएपछि सरकारको निर्णय विरूद्ध सर्वोच्चमा पाँचवटा रिट पुगेको छ टिकटक बन्द गर्ने सरकारको निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट पुगेको हो सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार टिकटक बन्द विरूद्ध सर्वोच्च अदालतमा पाँचवटा रिट पुगिसकेका छन् हाल ती रिटहरू अध्ययनका क्रममा रहेको र अध्ययनपछि रिट दर्ता हुने कि नहुने वा कुन कुन रीट दर्ता हुने भन्ने सम्बन्धमा निर्णय हुनेछ सार्वजनिक भ्रष्टाचार विरुद्धका कसुरहरू धेरै भएको र टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र माथिको कार्यवाही प्रक्रियामा सहयोग नपुर्याएको भन्दै नेपालमा तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय लिएको थियो गत कार्तिक सत्ताइस गतेको मन्त्री परिषद बैठकबाट टिकटकमा प्रतिबन्ध लगाउने निर्णय भएसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन् सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सो निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट पुगेको हो तर सर्वोच्चमै विगत तीन वर्षदेखि सामाजिक सञ्जाल युट्युब ट्यूब ओटीटी एप्स लगायत इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापन सहितका प्रसारण हुने सामग्रीमाथि रोक लगाउन परेको रिटको लागेको छैन पुमा अधिवक्ता बीपी गौतम र अनिता बजगाईले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्वाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए सोही प्रकृतिको रिट नेपाल केबल टेलिभिजन महासंघका महासचिव मनोज गुरूङले पनि दायर गरेपछि अदालतले लगाउमा हालेको थियो सर्वोच्चले दुवै रिटलाई लगाउमा हालेर विपक्षीहरूसँग जवाफ माग गरेको थियो रिटमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय विज्ञापन बोर्ड नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो रिट निवेदनमा अनधिकृत ओभर दि टप ओटिटी तथा युट्युब लगायत इन्टरनेट ब्राउजरमा भएका अनधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश मागिएको थियो अदालतमा अहिले पनि सो मुद्दा विचाराधीन छ